रित्तो रित्तो छुमा छैनन् बाँकी कुनै अरू चाहना शून्य शून्य भो मन बिलाइसक्यो सबै जिउने बहना यति मदिसे भनेर हेप्ने यो प्रवृत्ति म माथि पनि लागू भयो भन्दै हुनुहुन्थ्यो नि। त्यस्तो मैले भोगेको पनि छु होइन, अनि भोगी पनि रहेछु अहिले पनि। ठिक छ, अब मुखमा भन्छ ठिक छ, यता छ, राम्रो छ, गर हो र होइन, अनि पछाडि गएर यस्तो छ उस्तो छ, के गर्छ यो टनै छैन यसको होइन, नेपाली गाउनै सक्दैन, मधेसबाट आएर के नै गर्न सक्छ र त्यस्तो खालि त्यो प्रक्रियाहरू साथीभाइबाट नै आउँछ। आफ्नै साथीभाइहरूले तपाईँमाथि विश्वास गर्नु। तड़प तड़प के इस दिल से आह निकलती रही, मुझको सजा दी प्यार की, ऐसा क्या गुनाह किया तो लुट गए हम तेरी मोहब्बत में। धदियो गीत किन गाउँछस् होइन, त्यो एउटा अब म सिकाइको रूपमा लिन्छु कि त्यसलाई सर होइन। वास्तवमा म नेपाली हो होइन, मलाई अब नेपाली गीतलाई बढी त्यो मान्यता दिनु पऱ्यो होइन, त्यो एउटा सिकाइ भयो होइन। अब अगाडिको दिनमा म सायद अब बढी नेपाली गीत नै गाउने गर्दछु। एउटा गाउँबाट आएको मान्छे होइन, यतिसम्म गरिरहेछौँ होइन, यति माया पाइरहेको छौँ सबैजनाबाट होइन। धेरै प्रशंसा हाम्रो गाउँतिरबाट पनि होइन, साथीभाइहरूबाट, यस्तो शुभचिन्तक दाइहरू हुन्छ सबैजनाबाट एकदम राम्रो प्रतिक्रिया आइरहेछ होइन। जस्तै अब मलाई अब ठिक छ, म कार्यक्रम गरिरहेको छु होइन, तर मलाई नै अब एउटा गीत बनाउनु पर्यो, भिडियो बनाउनु पर्यो, म सक्दिनँ, मेरो त्यो परिवार सक्दिनँ। भुले मैले बाटो बिर्से, सपना बदलियो, जीवन बदल्यो, चाहना यो के गर्यौ तिमीले, यो के गर्यौ तिमीले। राष्ट्रिय लेभलको कलाकार गयो भने होइन एउटा ठुलो रकम पाउँछ होइन। जस्तै हामी ठिक छ तराई मधेसकै कलाकारले अब त्यस्तो रकमले त्यो गर्दिनँ कि, सानोतिनो रकमले त्यो म्यानेज गरिदिन्छ। म त यतिसम्म भन्छु, म इन्डस्ट्रीमा केही नयाँ दिने प्रयत्नमा छु होइन। मलाई मौका दिनुहोस् होइन एकचोटि। हथ जोड़ के बोली गबर जा, हथ जोड़ के बोली गबर जा, तीनों लोग बसाए बस्ती में, तीनों लोग बसाए बस्ती में, आप बसे वीराने में जी, आप बसे वीराने में, जी राम भजो जी, राम भजो जी, राम भजो जी, राम भजो जी। मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचके ट्युब नेपाल अनलाइन टेलिभिजन। नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ एचके ट्युब नेपाल अनलाइन टिभीमा। म हो टिका र आज मसँग को हुनुहुन्छ भन्ने कुरा त यहाँले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। आज हामीसँग जागेश ठाकुर हुनुहुन्छ र केही दिन अगाडि हामीले उहाँको एउटा इन्टरभ्यू गरेका थियौँ, फर्स्ट इन्टरभ्यू, र त्यो इन्टरभ्यू गरेपछि उहाँलाई नेपालका प्रायः जसो मिडिया, अनलाइन टेलिभिजनहरूले उहाँलाई धेरैले खोजिराख्नु भएको छ र धेरैले अन्तर्वार्ता पनि लिइराख्नु भएको छ। र पछिल्लो समय उहाँका भिडियोहरू पनि निकै भाइरल भइरहेका छन् र यसै विषयमा आधारित रहेर आज हामी एउटा फेरि विशेष कुराकानी गर्दैछौँ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ। धन्यवाद सर। आरामै हुनुहुन्छ? आरामै सर। पछिल्लो समय निकै व्यस्त बन्नुभयो? हजुर, धेरै व्यस्त इन्टरभ्यूहरू कि त्योमा। अनि इन्टरभ्यू धेरै गरिराख्दा चाहिँ कस्तो हुँदो रहेछ? राम्रो भइरहेछ, अझै मलाई एक्सपिरियन्स पनि बढिरहेछ होइन, बोल्ने एक्सपिरियन्सहरू भइरहेछ होइन। पहिला अब मतलब बोल्न पनि म डराउँथेँ कि बोलौँ नबोलौँ, तर त्यस्तो अब एक्सपिरियन्सहरू बढिरहेछ सर। तपाईँको मैले इन्टरभ्यू गरिसकेपछि केही त्यस्ता कमेन्टहरू पनि आए है, जस्तो तपाईँले गाउनुभएको गीतमा अलिकति धेरै नेपाली गाइदिएको भए हुन्थ्यो होइन। यो उहाँहरूले भनेकै ठाडो शब्दमा भन्नुपर्दा होइन, धोतीको गीत किन गाइयो भन्ने खालका कमेन्टहरू पनि मैले देखेको थिएँ, के भन्नुहुन्छ? हजुर, त्यस्तो कमेन्टहरू त आएको थियो होइन। एन्ड सबैभन्दा पहिला त विशेष तपाईँलाई धन्यवाद, अनि तपाईँको टिमलाई। तपाईँकै कारण त्यो भिडियोहरू अब जस्तै 1.5 लाख 2 लाख मान्छेहरूले हेरिसक्नु भएको छ नि, तपाईँकै कारण आज म यति गरिरहेछौँ होइन। अनि त्यो र यो कुरा अब धदियो गीत किन गाउँछस् होइन, त्यो एउटा अब म सिकाइको रूपमा लिन्छु कि त्यसलाई सर होइन। वास्तवमा म नेपाली हो होइन, मलाई अब नेपाली गीतलाई बढी त्यो मान्यता दिनु पऱ्यो होइन, त्यो एउटा सिकाइ भयो होइन। अब अगाडिको दिनमा म सायद अब बढी नेपाली गीत नै गाउने गर्दछु, त्यो सोचले अब अगाडि बढ्नेछु।
तर त्यहाँ के पनि भनिरहेका छन् भने कतिपयले धेरै जसोले कला गलाको कुनै भाषा हुँदैन, कुनै भेष हुँदैन, कुनै जात हुँदैन, कुनै लिङ्ग हुँदैन, यो त एउटा विशुद्ध कला हो, त्यसैले यसलाई हामीले सम्मान गर्नुपर्छ भन्ने खालका प्रतिक्रियाहरू पनि छन्। त्यस्तो देख्दा कस्तो लाग्छ? त्यो देख्दा त एकदमै खुसी, यता मतलब पुरा ह्याप्पिनेस हुन्छ होइन। अब ठिक छ, अब 4-5 जना अब नेगेटिभ कमेन्ट आउँछ, त्यो पनि मैले भने नि सिकाएँ हो होइन, तर त्यसमा अब धेरैजना त सपोर्टिभ नै हुनुहुन्छ होइन। वास्तवमा सङ्गीतको कुनै जात हुँदैन, भाषा हुँदैन, देश हुँदैन होइन। सङ्गीत भनेको मनले गाइन्छ होइन, एउटा भाव प्रकट गर्ने माध्यम हो होइन। अनि राम्रो लाग्छ, राम्रो कमेन्टहरू पनि धेरैजनाले गर्नुभएको छ। विशेष गरी तपाईँको आवाजको त यति धेरै तारिफ भयो है, अब केही न केही चाहिँ तपाईँले गर्नुहुन्छ भन्ने चाहिँ धेरैले आशा जागेको छ, धेरैले विश्वास गर्नुभयो तपाईँको आवाजप्रति होइन। सो तपाईँको आवाज सुन्नै लालायित हुनुहुन्छ होला, एउटा सुनौँ। हुन्छ सर, अब म एउटा नेपाली गीतबाट नै सुरु गरौँ न होइन। भुले मैले बाटो बिर्से, सपना बदलियो, जीवन बदल्यो, चाहना यो के गर्यौ तिमीले, यो के गर्यौ तिमीले। जानुपर्ने पूर्व लाग्यो, म त पश्चिम सक्दिन, म जिउन तिमी बिना एकछिन, यो के गर्यौ तिमीले, यो के गर्यौ तिमीले। तिम्रो चाहमा पागल भएमा, तिम्रो मायामा डुब्दै गएमा, बेबी आई लभ यु फरेभर, बेबी आई लभ यु फरेभर। साह्रै राम्रो, साह्रै राम्रो। जस्तै यसरी गीत गाइराख्दाखेरि होइन, हामीले अघिल्लो इन्टरभ्यूमा पनि जोडेका थियौँ, तपाईँलाई अलिकति कम्युनिटीले चाहिँ त्यति साथ नदिएको हो अथवा तपाईँलाई के गरेको? अब कम्युनिटीले त अब मलाई लागिरहेछ म नै उहाँहरूको सामने पुगिरहेको छैनौँ कि होइन, उहाँहरूको अब के दोष दिनु होइन। तर अब मलाई लाग्छ कि होइन, अब सबैजनाको साथ सपोर्टले सायद अब अगाडि केही मौका पाउला कि त्यस्तो लागिरहेछ सर। तपाईँको जब इन्टरभ्यू आइसक्यो त्यस पछाडि तपाईँको शुभचिन्तकहरूले त प्रतिक्रिया दिइरहनु भएको छ, फ्यामिली होइन लगायत हुन्छ नि साथीभाइ सर्कलबाट चाहिँ के कस्तो खालको प्रतिक्रियाहरू आइरहेछ? एकदम पोजिटिभ प्रतिक्रियाहरू आइरहेछ होइन। अब वास्तवमा भन्यो भने उतातिर तराई मधेसबाट आएर होइन यतिको इन्टरभ्यू, यतिको अब चर्चामा आउनु भनेको एउटा ठुलै कुरा, एउटा गाउँबाट आएको मान्छे होइन, यतिसम्म गरिरहेछौँ होइन, यति माया पाइरहेको छौँ सबैजनाबाट होइन। धेरै प्रशंसा हाम्रो गाउँतिरबाट पनि होइन, साथीभाइहरूबाट यस्तो शुभचिन्तक दाइहरू हुन्छ सबैजनाबाट एकदम राम्रो प्रतिक्रिया आइरहेछ होइन। उहाँहरू भनिरहेको छ ठिक छ भाइ, राम्रो गरिरहेछौँ होइन, अगाडि प्रगति गर्दै जाउँ होइन, त्यस्तो खाले अब प्रतिक्रियाहरू आइरहेछ। तपाईँको हिन्दी टोन पनि त्यति नै राम्रो छ, मतलब हिन्दी गीतहरू पनि त्यति नै राम्रो गाउनुहुन्छ होइन। सबैलाई समेटेर फेरि पनि एउटा गीतै सुनौँ जस्तो लाग्यो हिन्दी, किनभने एकदमै राम्रो मिठो तरिकाले गाइदिनुहुन्छ, सुनौँ एउटा? हुन्छ सर, एउटा ठिक छ, म एउटा हिन्दी। तड़प तड़प के इस दिल से आह निकलती रही, मुझको सजा दी प्यार की, ऐसा क्या गुनाह किया तो लुट गए, हाँ लुट गए, तो लुट गए हम तेरी मोहब्बत में। तड़प तड़प के इस दिल से आह निकलती रही, मुझको सजा दी प्यार की, ऐसा क्या गुनाह किया तो लुट गए, हाँ लुट गए, तो लुट गए हम तेरी मोहब्बत में। वाह, धेरै राम्रो, धेरै राम्रो। जस्तो नेपालको सोमा त तपाईँले भाग पनि लिइसक्नु भएको छ एउटामा होइन, र धेरै नेपालीहरूले इन्डियन रियालिटी सोमा पनि गएर भाग लिनुहुन्छ, तपाईँको के सोच छ? अब बिस्तारै अब मेरो पनि सोच छ कि म पनि ट्राई गरौँ इन्डियातिर होइन। तपाईँहरूको सबैजनाको साथ सपोर्ट चाहियो, त्यही हो, अब ट्राई गर्नेमा छु। जस्तो तपाईँले अघि इन्टरभ्यूदेखि बाहिर तपाईँले के भन्दै हुनुहुन्थ्यो भने जस्तो
समाजमा अलिकति जातको विषयलाई लिएर अलिकति हेपा प्रविधि सहनु पर्यो भन्दै हुनुहुन्थ्यो होइन थोरै यस विषयमा पनि भन्दैन के भएको थियो हुन्छ सर धेरै हुन्छ अब हाम्रो उतातिर पनि हुन्छ सरी सर यसमा म कन्फ्युज भयो जस्तो तपाईँले भन्दै हुनुहुन्थ्यो कि अलिकति मदिसे भनेर हेप्ने यो प्रवृत्ति म माथि पनि लागु भयो भन्दै हुनुहुन्थ्यो नि त्यस्तो मैले भोगेको पनि छु होइन अनि भोगी पनि रहेछु अहिले पनि के कुराले चाहिँ विशेष गरी के भन्नुहुन्छ र तपाईँलाई अब विशेष अब तपाईँ अब म त एउटा तराई मधेसको मान्छे भएँ होइन काठमाडौँ आएको छु कलाकारी क्षेत्रमा तपाईँ हेर्नुभएको होला बढी तराई मधेसको मान्छे आउँदैन त्यसमा म एउटा मधेसी फेस भएको छु होइन त्यसमा अब साथीभाइमा त्यस्तो भइहाल्छ साथीभाइ के भन्नुहुन्छ ठिक छ मुखमा भन्दैन होइन तर अब तपाईँ मतलब मेरो बारेमा के सोच्नुहुन्छ मेरो बारेमा के भन्नु तपाईँको बोलाइबाट म त्यो गरिहाल्छु होइन ठिक छ अब मुखमा भन्छ ठिक छ यता छ राम्रो छ गर हो र होइन अनि पछाडि गएर यस्तो छ उस्तो छ के गर्छ यो टर्नै छैन यसको होइन नेपाली गाउनै सक्दैन मधेसबाट आएर के नै गर्न सक्छ र त्यस्तो खाले त्यो प्रक्रियाहरू साथीभाइबाट नै आउँछ आफ्नै साथीभाइहरूले तपाईँमाथि विश्वास गर्नु तर यस्तो साथीहरू पनि छ हाम्रो काठमाडौँमै त्यसको पुरा सपोर्ट छ त्यस्तो साथी पनि छैन अब साथीमै अब कति नेगेटिभ भइहाल्छ कति अब पुरा क्लोज हुन्छ पोजिटिभ नै त्यो प्रतिक्रिया दिइरहेको हुन्छ त्यस्तो पनि छ तर तपाईँलाई थाहा छ विश्वमा भएका जस्तो जो इन्डियन धेरै सिङ्गरहरू हुनुहुन्छ जसलाई नेपाली भाषा बोल्न आउँदैन तर उहाँहरूले धेरै नेपाली गीत गाइसक्नु भएको छ नि त हजुर गाइसक्नु भएको छ भनेपछि भाषाले रोको त रोकेन सुन्नुभयो सबैजनाले मजाले उहाँहरूलाई दरिलो तरिकाले तपाईँको जवाफ दिँदै एउटा नेपाली गीत सुन्नु हुन्छ रित्तो रित्तो छुमा छैनन् बाँकी कुनै अरू चाहना शून्य भो मन बिलाइसक्यो सबै जिउने बहना घर जलेर आज खरानी भो सबै मन डढेर आज बिरानी भो कठै सँगी डुब्दैछु तिम्रो यादमा सँगी जल्दैछु तिम्रो यादमा सँगी मेट्दैछु भाग्य हातमा मेट्दैछु भाग्य हातमा वाह यति मिठो आवाज छ यति मिठो तरिकाले गाउनुहुन्छ है अनि अझै पनि साथीहरूले त्यसै भन्छन् होइन टोन छैन हजुर त्यस्तो आइहाल्छ तर तपाईँलाई लाखौँ जतिले पनि हेरिराख्नु भएको छ उहाँहरू तपाईँको आवाजको फ्यान भइसक्नु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ अब जस्तै उहाँहरूले म माथि अब विश्वास गरिराख्नु भएको छ म पनि विश्वास कायम नै राख्ने कोसिस गर्छु होइन अब अगाडिको दिन अब नेपालीमै केही म गीतहरू अब बनाउने कोसिस गर्नेछु अनि त्यही हो मलाई आशा छ कि उहाँहरूले माया गरिदिनुहुन्छ भनेर जस्तो अस्ति घर परिवारको त कुरा जोडेको थियौँ होइन कतिपयले के पनि कमेन्ट गर्नुभएको थियो भने उहाँको अझ डिटेल्स घर परिवारको बारेमा पनि आउन पाए अझ राम्रो हुन्थ्यो भन्ने खालका प्रतिक्रियाहरू पनि देखिरहेका थियौँ घर परिवारमा डिटेल्ली भन्नुपर्दा को हुनुहुन्छ कसको साथमा हुनुहुन्छ मेरो 10-12जनाको परिवार छ आमा बुवा त किसानीमै हुनुहुन्छ होइन दाइ 2जना दाइ
ठुलो दाइ विदेशतिर हुनुहुन्छ अनि माइलो दाइ यता गाउँतिरै काम गर्नुहुन्छ अनि मेरो आमा बुवा त अब भाउजूहरू पनि हुनुहुन्छ त्यस्तै बच्चाहरू हुन्छ होइन चारटै भाइ बहिनीलाई मेरो आमा बुवाले अब किसानी गरेर होइन जे होस् जति मतलब धेरै दुःख गरेर होइन पढाएको छ हामी सबै चारटै भाइ बहिनीलाई हामी चारटै भाइ बहिनी अब ब्याचलर कम्प्लिट गरेको छौँ दाइहरूले गर्नुभएको छ ब्याचलर कम्प्लिट म ब्याचलर रनिङमै छु होइन बहिनी पनि फर्स्ट इयरमा सेकेन्ड इयरमा छ होइन अनि जति अब कष्ट गर्नुभएको छ नि मेरो आमा बुवाले हुन त अब सबैको त भन्दैन होइन तर मेरो आमा बुवाले जति गर्नुभएको छ नि सायदै अब कसैले गर्नुभयो होला कि अब नपढे लेखेको मान्छे होइन एउटा सानो गाउँको मान्छे भएर होइन त्यो गाउँ जुन गाउँमा अब हुन्छ नि शिक्षाको कमी पनि हल्का थियो होइन त्यसमा अब शिक्षालाई महत्त्व दिएर मेरो आमा बुवाले हामी चारटै भाइ बहिनीको लागि धेरै गर्नुभएको छ होइन अब हामीलाई हाम्रो गर्ने मौका छ होइन अनि त्यही आमा बुवाले अब राम्ररी त्यो गर्ने हो। तपाईँ चाहिँ घरको कुन छोरो? म सानो कान्छु हजुर म पछि बहिनी छ एउटा दाइहरू ठुलो हुनुहुन्छ। जस्तो घरको अलिकति अवस्था भन्नु पर्दाखेरि होइन हुन्छ नि आर्थिक अवस्था कुन लेभलको होला? सामान्य छ सर जस्तै अब मलाई अब ठिक छ म कार्यक्रम गरिरहेको छु होइन तर मलाई नै अब एउटा गीत बनाउनु पर्यो भिडियो बनाउनु पर्यो म सक्दिनँ मेरो परिवार सक्दिनँ मलाई सहयोग चाहिन्छ नि त्यस्तो खाले छ। भनेपछि अहिलेसम्म तपाईँको गीतहरू नआउनुमा अलिकति आर्थिक अभाव भएको कारणले पनि हो? धेरै आर्थिक मेन पोइन्ट भनेको नै आर्थिक अभाव हो। न त मैले मार्केटमा कति गीत दिइसकेको थिएँ होला मैले अहिले पनि मैले मेरो कपीमा यत्रो गीत राखेँ होला लेखेर कम्पोज गरेर मलाई अब एउटा मौकाको तलास छ अनि तलास भएर अहिलेसम्म पकेको छु। भनेपछि तपाईँको आर्थिक अभाव भएकै कारण तपाईँका सृजनाहरू सीमित दायरीमा मात्रै भयो? हजुर त्यस्तै छ। जस्तो कतिपयले भन्नु होला होइन जस्तो कन्सर्टतिर पनि जानुहुन्थ्यो त्यताबाट पनि त केही इन्कम भएको होला भन्ने पनि लाग्न सक्ला नि त? त्यसमा हुन्छ होइन तर हाम्रो उतातिर अब होइन जतिसुकै कन्सर्ट होस् जतिसुकै ठुलो कन्सर्ट होस् नि अब ठिक छ यता राष्ट्रिय लेभलको कलाकार गयो भने होइन एउटा ठुलो रकम पाउँछ होइन जस्तै हामी ठिक छ तराई मधेसकै कलाकारले अब त्यस्तो रकमले त्यही गर्दिन कि सानोतिनो रकमले त्यो म्यानेज गरिदिन्छ त्यस्तो भएर अब त्यो रकमले म के नि गर्न सक्छु अब लाइफ म्यानेज गरौँ कि म गीतमा लगाऊँ कि भिडियोमा लगाऊँ त्यो लाइफ म्यानेजमा चाहिँ गइहाल्छ सर त्यही हो। भनेपछि पैसा पनि निकै इम्पोर्टेन्ट रहेछ है? हजुर पैसा इम्पोर्टेन्ट रहेछ अडियो भिडियोको लागि। जस्तो यो भिडियो हेरिसकेपछि कतिले भन्नु होला तपाईँको सृजनालाई तपाईँले लेखेर राखेका ती तपाईँका भाव तपाईँका सृजनाहरूलाई चाहिँ हामी पनि सहयोग गर्छौँ हामी उहाँलाई रेकर्ड गर्नको लागि सहयोग गर्छौँ भनेर भन्नुभयो भने के गर्ने? म त भाग्यमानी हुन्छु नि त तब मलाई अब साथ सपोर्ट पायो भने होइन म त यतिसम्म भन्छु म इन्डस्ट्रीमा केही नयाँ दिने प्रयत्नमा छु होइन मलाई मौका दिनुहोस् होइन एकचोटि मेरो शब्द सङ्गीतलाई एकचोटि तपाईँहरू सुनिदिनुहोस् मलाई आशा छ कि तपाईँहरूले मन पराइदिनुहुन्छ होइन अनि एकदम भाग्यमानी आफैलाई म ठान्छु कतैबाट मद्दत पाउँछु भनेर। पक्कै पनि यति राम्रो कला छ यति राम्रो गला छ र यो कला र गलालाई सबै माझ पुर्याउनको लागि होइन धेरैलाई सपोर्ट गर्नुभएको छ आशा गरौँ तपाईँलाई पनि सपोर्ट प्राप्त हुनेछ। र अब भने अन्तिममा पनि छौँ है जाँदा एउटा गीत सुनौँ है बडो मिठो एउटा मैले स्टेज पर्फर्मेन्स देखेको थिएँ है निकै मजाले गाउनु भएको थियो त्यो पनि हिन्दी गीतै हो। मैले सुरुमै भने कलाको कुनै भाषा हुँदैन कुनै भेष हुँदैन होइन त्यसरी एउटा सुनौँ अनि त्यस पछाडि बिदा हौँ। मैले केही कुरा जोड्न चाहनुहुन्छ? मैले अस्तिको इन्टरभ्यूमा पनि भनेको थिएँ सायद म शिवजीको भक्त होइन अनि शिवजीको भक्तहरू त अब जुनसुकै भाषामा होस् उहाँको भजन सुनिदिनुहुन्छ उहाँहरू पनि सुनिदिनुहुन्छ आशा चाहिँ होइन। एउटा हिन्दी छ कैलाश खेर सरकै बम लेहरी भने म त्यो लास्टमा त्यो गर्न चाहेँ।
हथ जोड़ के बोली गबर जा, हथ जोड़ के बोली गबर जा, तीनों लोग बसाए बस्ती में, तीनों लोग बसाए बस्ती में, आप बसे बीराने में जी, आप बसे बीराने में। जी राम भजो जी, राम भजो जी, राम भजो जी, राम भजो जी, शिव का बंधन किया करो, अजी शिव का बंधन किया करो जी। अगत बम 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 लहरी, अगत बम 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 लहरी, अगत बम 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 लहरी, अगत बम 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 लहरी। वाह, धेरै राम्रो। अन्तिममा जाँदा जाँदै तपाईँलाई केही अरू पनि सुनाउन मन छ कि छैन? छ भने कुनै यो चाहिँ यो पनि मैले राख्न पाएँ चाहिँ इन्टरभ्यूमा अझ बेस्ट हुन्थ्यो भन्ने त्यस्तो छ? म यति नै अब चाहन्छु कि अब उहाँहरूलाई म मेरो क्रिएसन अब अगाडिको दिन सुनाउन चाहे। त्यही छ हैन? हजुर। जाँदा जाँदै अन्तिममा तपाईँलाई माया गर्नुहुने चिन्नुहुनेको लागि के भन्नुहुन्छ? हजुर हजुर, यति कम समयमा उहाँहरूले मलाई तपाईँहरूले उहाँहरूले धेरै माया गरिदिनु भयो होइन। अब यो मायालाई अलि निरन्तरता दिइराख्नु होइन, भाइलाई माया गरिदिनु होइन। म एउटा सानो गाउँबाट आएर यता अब यत्रो ठुलो सहरमा होइन आफ्नो सङ्घर्ष जारी राखेका छौँ होइन। अनि तपाईँहरूको माया सपोर्ट पायो भने होइन म सानो गाउँलाई ठुलो गाउँ गर्न सक्छु होइन। त्यही हो, साथ सपोर्ट दिइदिनु होला। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद छ। अल द बेस्ट। थ्याङ्क यू सर, एन्ड थ्याङ्क यू तपाईँको टिमलाई।